पकाए जो चाहिँ मम्मी या पिज्जा अनि मैले चाहिँ भेडियो इन्ट्रो दिन पाथेन अब यो खाएपछि हामी एकजना हाम्रो सेलिब्रेटी सबैले चिन्नुभएको देशभरि चिन्नुभएको सेलिब्रेटीसँग जाँदैछौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सुदिताले मजाले खाँदै हुनुहुन्छ के हो त्यो चाहिँ सोयाबिन यम यम मनिहाल्छु ब्रेड चिज हो यो चाहिँ पेप्सी लानु भयो सुलदाईको यो चाहिँ जामुन मारिदिनु भयो अमिलो भयो भनेर म खान्छु है तपाईँ हेर्नु होला खाएको Hours later. Guys, हामीले खाइसकेसक्यो अब चाहिँ हामी जान्छौ आफ्नो गन्तव्यमा मैले आएर चाहिँ यो पनि किनेको हामी जान्छौँ चट्टा लगाएर अब चाहिँ होइन यस्तो मान्छेसँग तपाईँहरूलाई म भेटाउँदैछु होइन सबैले चिन्नुहुन्छ कि नेपालभरि तपाईँले चिन्नुहुन्छ उहाँलाई चाहिँ भेट्न चाहिँ पाउँदैन होला टाढैबाट देखाउँछु होला होइन त्यही नपाएर पनि जुम गरेर देखाउँछु सो स्टेट हामी चाहिँ होइन यहाँ मिटअप गर्न आएको थियो हाम्रो राइडर जाट प्रबजोत सँग चाहिँ अनि सो उहाँ चाहिँ अहिले चाहिँ एक्सिडेन्ट पर्नु भएछ होइन हामीलाई पनि नरमाइलो लाग्यो उहाँको हामीले चाहिँ भ्लग हेरेर सपोर्ट गर्थ्यौँ जे भए पनि अब एक्सिडेन्ट हुनु भने त एकदमै नराम्रो कुरा हो एकदमै खल्लो कुरा हो भनौँ न यस्तो चाडबाडको बेला अब आउँदा आउँदै राइड गर्दा गर्दै एक्सिडेन्ट हुनुभएछ उहाँ पनि सो हामी चाहिँ अब फर्केको घरतिर मिटअप गर्न पाएनौँ अनि यहाँ सहरको अलिअलि भ्यू हेर्नु होला छिमेकीको सो हेरिदिनु होला बाई बाई जे सस्तो भए पनि हेरिदिनु होला है सबैजनाले अब त्योभन्दा पछि पछिको भ्लग चाहिँ राम्रो आउनेछ अस्ट्रेलियाको भने चाहिँ राम्रो आउनेछ अभियसली पनि हेरिदिनु है त यहाँको आज लास्ट दिन हो नेपाललाई हेर्ने मैले भोलिबाट त म त हुँदिनँ नेपालमा साथीहरू नेपाललाई धेरै मिस गर्छु म एक एक भ्यू हेरेर जान्छु अस्ट्रेलियाको भ्लग हेर्न पनि नबिर्सिनु है तपाईँहरूले म जाँदैछु भोलि फ्लाइटमा चढेर सर and
and a half hours later. So guys, good morning. I'll see you again in the same vlog next day. And it's my mulch here. The bad like that. Project could say update Karegoti and that project say excellent back one. I go to the daddy, my back room by the reason. And it's no accident for that is in a Buddha Mansa Pony Pond of Boysa. What Buddha Mansa was a little noise again. जट प्रब्जट को चाहिँ खुट्टा चाहिँ दुईटै भाचेको छ रे मैले पनि निजेका थिए दुईटै खुट्टा भाचेको छ रे अनि उहाँको चाहिँ एज टु कावासाकी चाहिँ बाइक चाहिँ एकदमै अगाडिको चाहिँ यस्तो नै बिगारेछ यस्तो नराम्रोसँग एक्सिडेन्ट भएछ उहाँ चाहिँ होइन एकदमै हाई स्पिड पनि रहेछ सो नेपालमा चाहिँ हाई स्पिड चाहिँ एकदमै खतरनाक हो कि हाई स्पिड गर्न कसैले पनि यसरी हाई स्पिड गरेर चाहिँ नचलाउनु होला लङ राइड भयो नि सर्ट राइड भयो पनि होइन हाई स्पिड गरेर चाहिँ नचलाउनु होला कोही बेला के हुन्छ थाहा हुँदैन मान्छेको जीवन हो के हुन्छ थाहा हुँदैन सो अब उहाँलाई चाहिँ हो उहाँलाई छिटै निको होस् भनेर चाहन्छु सो गेट वेल सुन जट प्रगजोत छिटै निको होस् उहाँ चाहिँ अनि आज चाहिँ म फ्लाइटमा जाँदैछु अस्ट्रेलिया अस्ट्रेलिया भन्दा नि आफ्नो घर अनि तपाईँहरूले यो भिडियोलाई धेरै माया सपोर्ट गरिदिनु होला अगाडिको ब्लगहरूमा पनि तपाईँहरूले धेरै माया सपोर्ट ब्लगहरू हेरेर राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यसरी नै माया गर्दै जानुहोला सपोर्ट गर्दै जानुहोला मलाई पनि अगाडि बढाइदिनु होला है भन्दै अनि आजको ब्लग पनि म हाल्नेछु यो चाहिँ हिजोको ब्लग हो हिजोको ब्लगलाई मैले आज कन्टिन्यू गरेँ सो आजको ब्लग अर्कै हुन्छ आजको ब्लग चाहिँ म भोलि हाल्नेछु हेरिदिनु होला लास्टसम्म है साथीहरू अनि यति भन्दै भिडियो गर्न जाँदैछु सो ह्याप्पी तिहार्स बाई बाई अहिलेको लागि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला बाई बाई साथीहरू